खप्तरी मगरको थाकथलो तल्लोरिचुवा गाउँको चिनारी ओखलडुङ्गा जिल्ला मानेभन्जा गाउँपालिकाको वडा नम्बर छमा पर्ने तल्लो रिचुवा गाउँ खप्तरी मगर मुरी मगर र ओम्बुलेराई समुदायको मिश्रित बस्ती रहेको छ सामुद्रिक सतहबाट पाँच सय मिटरमा अवस्थित रहेको छ तल्लो रिचुवाको बस्ती पुछारमा दुधकोशी नदी उत्तरमा ठाडे खोला र ठाडेखोला खोला छ दक्षिणी भेगमा जोडी खोला रहेको छ तल्लो रिचुवा गाउँ उर्वर भूमि हो वर्षको तिन कमाई हुने गर्दछ तल्लो रिचुवा गाउँको मौसम नेपालको अन्य स्थानको भन्दा फरक रहेको छ जाडो समयमा जाडो नहुने गर्मी समयमा भने अत्याधिक गर्मी हुने यस गाउँको मौसम रहेको छ खेती किसानको लागि यो गाउँमा ठाडे खोलाबाट परम्परागत कुलो रहेको छ ओम्बुले राई र मुरी मगर कसरी आइपुगे त्यसको जानकारी पूर्ण नभए पनि स्वर्गीय खम्मसिंह खप्तरी मगरले भन्नुहुन्थ्यो जो उहाँ मेरो आफ्नै माओवली बाजे हुनुहुन्थ्यो मेरो बाउ सिङ्गमान खप्तरी मगर सिङ्गमान खप्तरी मगरको बाउको नाम वीरनन्द खप्तरी मगर वीर खप्तरी मगरको बाउ बाजे र बराजुको नाम थाहा नभएको वीर खप्तरी मगरको चियापू वीरनन्दको चार पुस्ता अगाडि थानीबाजे भैँसी ओडारमा बस्नुहुन्थ्यो हु। थानीबाजेको प्रख्याथान तल्लोरीचुवाको पाखामा रहेको छ थानी बाजेको विषयको विशेषता पछि उल्लेख गर्नेछु जुन भैँसी ओडार अहिले पनि ठाडे खोला भेगको झाँक्री गुफा नजिकै अवस्थित छ उबेलामा थानी बाजेले भैँसी धेरै पालेकाले भैँसीको गोबर अझै उक्त ओडारमा देख्न सकिन्छ ओडार वरिपरि अझै बाक्लो कदमघारी रहेको छ त्यही भैँसी ओडारबाट खप्तरी मगरको थाक थलो भई तल्लो रिचुवामा फैलिएको हुनुपर्छ स्वर्गीय बाजे खम्मसिंह खप्तरी मगरले मलाई भन्नुहुन्थ्यो भैँसी ओडार पुग्न बिस मिनट लाग्दछ तल्लो रिचुवा गाउँबाट स्वर्गीय बाजे खम्मसिंह खप्तरी मगरले अर्को अनुमान पनि गर्नुहुन्थ्यो माने भन्या गाउँपालिका वडा नम्बर दुईमा अवस्थित वक्सामा फलाम खाने थियो वक्साबाट तल्लो रिचुवामा तामाखानी भएकोले खानी खन्नको लागि आएका होलान् र यतै बसोबास गरेका होलान् सायद खप्तरी मगरलाई खानीवाले मगर पनि भन्दछन् खानीमा काम गर्ने भएकाले कहाँ छ त तामाखानी तल्लो रिचुवामा दुधकोशी नदी भन्दा केही माथिको पहरमा तामा खानी खनेको सुरुङ रहेको छ तामा खन्ने क्रममा सुरुङमा पहिरो गएर मान्छेहरू बाटो छेकेर मृत्यु भएपछि तामा खानी बन्द भएको कुरा सूर्गे खम्मसिंह खप्तरी मगरले बताउनु भएको थियो स्वर्गे खम्मसिंह खप्तरी मगरको बाबा सिंहमानको पालासम्म तल्लो रिचुवाको खानी सञ्चालन भएको थियो खानीबाट निकालिएको तामाको ढुङ्गालाई पोल्ने ठाउँमा अझै पनि पोलेका अवशेषहरू देख्न सकिन्छ तल्लो रिचुवा गाउँमा सिंहमान खप्तरी मगर त्यस्ताका खानीवालाको अध्यक्षदेखि राणाकालको मुखिया थिए विक्रम सम्बत दुई हजार चौतिस सालमा मृत्यु हुनुभएको थियो तल्लो रिचुवाको तामाखानी किन र कसरी बन्द भए मेरो बाबा सिङ्गमानलाई सोधेका थिए खानीको सुरुङ भत्किएर मान्छेहरू थुनिएर मरेकाले तामाखानी बन्द भएको कुरा स्वर्गीय बाजे खम्मसिंह खप्तरी मगरले मलाई भन्नुभएको थियो अब जोडौँ प्रसङ्ग थानी बाजे, बाजे अलौकिक शक्ति उहाँको तल्लो रिचुवाको खप्तरी मगर समुदायले थानी बाजेलाई कुलदेवताको आस्था राख्दै आइरहेका पूजाआजा गर्दै आइरहेका छन् थानी बाजेको थान कसले बनाए कसरी उत्रे भन्ने जानकारी नभए पनि मैले थाहा पाएदेखि तल्लो रिचुवाको थानी बाजे धेरै नै प्रख्यात थियो गाई भैँसी दुहुँदा दुध नदिँदा साथै बाख्राले पाठापाठीलाई दुध खान नदिँदा थानी बाजेलाई बोका वा भाले भाकल गरेपछि एकै क्षणमा ठिकठाक हुने आस्था च्यास्मी कदुवा हिलेपानी घलेसा जाकमा उँभु थाक्ले उदयपुर माथिलो रिचुवा जेरुङ गाउँ थाक्ले भोरले टोक्सेल माधापुर रागापुर माने भन्ज्याङ ओखर बोटका गाउँकाले बोका भाले पूजा गर्न आउँथे तल्लो रिचुवाको थानी बाजेको थानमा बोको र भाले पूजा गर्न थानी बाजेको थानमा माउली बाजेसँग धेरै पटक गएको थिएँ म बोकाको टाउको र भालेको टाउको गरी झोल बनाई धेरै पटक खाएको थिएँ बाल्यकालमा माउली घरमा जाँदा अहिले पनि आस्था भएकाले फाटा पूजा गर्न थानी बाजेकोमा आउने गर्दछन् खम्मसिंह खप्तरी मगरको साइला छोरा स्वर्गीय बाजे ललित बहादुर खप्तरी मगरले एक दिन थानी बाजेलाई गाली गर्दा रातैभरि घरमासतिर रा बाघ कराएर सुत्नै नदिएको र पछि थानी बाजेलाई भाकल गरेपछि गोरे डाँडा हुँदै ठाडे खोलातिर कराउँदै गएको कुरा बाजे खम्मसिंह खप्तरी मगरले मेरो आमालाई सुनाएको थियो सिंहमान खप्तरी मगरको चार भाइ छोरा र दुई बहिनी छोरी थिए सिंहमानको माइला छोरा स्वर्गे खम्मसिंह खप्तरी मगरको पाँच छोरा र छ छोरीहरू गरी जम्मा एघारजना बालबच्चाहरू छन् साइला छोरा स्वर्गे ललित बहादुर खप्तरी मगरको तिन छोरा र एक छोरी छन् कान्छा छोरा अम्बर बहादुर खप्तरी मगरको दुई छोरा र तिन छोरीहरू छन् सिंहमानको बालबच्चा कान्छा मात्र जीवित हुनुहुन्छ उहाँ ब्रिटिस सेनाको गोर्खा मेजर पदबाट अवकाश हुनुभई काठमाडौँमा बसोबास गर्नुहुन्छ खम्मसिंहका छोराहरू ब्रिटिस सेनामा जागिर खान्थे र हाल सबै बेलायतमा बसोबास गरेका छन् स्वर्गीय बहादुर खप्तरी मगरको पनि छोरा बेलायती सेनामा जागिर खाइ अबका जीवन काठमाडौँमा बिताइरहेका छन् सिंहवीरको जेठा छोराको हलक मात्र तल्लोचो गाउँमा बसोबास गरेका छन् सिंहवीर खप्तरी मगरको जेठा छोरा बाहेक अन्य तिन छोराहरू ब्रिटिस सेनामा जागिर खाएका थिए अन्तिममा खप्तरी मगरको थाकथथलो तल्लोरिचो गाउँ नै हुनुपर्छ भनेर स्वर्गीय बाजे खम्मसिंह खप्तरी मगरले भन्नुहुन्थ्यो मलाई उहाँ आजभन्दा दुई वर्ष अगाडि तिरानब्बे वर्षको उमेरमा मृत्यु हुनुभएको थियो तल्दोरिचुवा गाउँमा तल्दोरिचुवा गाउँ आन्तरिक पर्यटकको लागि सम्भावना रहेको गाउँ हो खोलामा भएको झाँक्री गुफा र भैँसी ओडार बुढुवामा अवस्थित तामाखानी रहेको सुरुङ र कालमन डाँडामा रहेको अक्कर चुहिरेको शिलाजी निहाल्न तल्दोरिचा गाउँले बसेको छ तल्लो रिचुवा गाउँ आन्तरिक पर्यटकको लागि सम्भावना रहेको गाउँ ठाडे ठाडेखोलामा भएको झाँक्री गुफा र भैँसी ओडार बुढुवामा अवस्थित तामाखानी खनेको सुरुङ र कालमन डाँडामा रहेको अक्करमा चुइरहेको शिलाइजी नियाल्न तल्लो रिचुवा गाउँले पर्खी बसेको छ तल्लो रिचुवा गाउँमा खयर रुख पनि ज्यादै राम्रोसँग हुने भेग हो तर अहिले तल्लो रिचुवामा भएको वनपाखादेखि कान्लाबारी र खरबारीका खयरहरू सबै निमिट्यान्न भइसकेका छन् बेचबिखनले गर्दा अहिले नाङ्गो पाखामा केवल सतीबयार र धैयारघारी मात्र देख्न सकिन्छ तल्लो रिचुवा गाउँमा दुई हजार बाइस सालभन्दा अगाडि पाँच जातिको बाघ थिए भनेर मेरो स्वर्गीय आमाले भन्नुहुन्थ्यो त्यसबेला बाघले अति नै दुःख दिएकाले जिल्लाबाट बाघ अधिकार र ऊर्धी दिएकाले दबाई दिएर धेरै बाघ मारेको कुरा भन्नुहुन्थ्यो त्यस बेलामा देखेको मध्येमा एक किसिमको बाघ मैले अझै टिभीमा देखेको छुइनँ भनेर आमाले मलाई भन्नुहुन्थ्यो तल्लो रिचोमा पाइने त्यस बेलाको पाटेबाघ सिंह चितुवा कालो रङको बाघ कालो रङको बाघ भन्नाले जागुर र अन्तिममा पाटेबाघ र भन्दा बेग्लै किसिमको बाघ थियो मेरो आमाले भन्नुहुन्थ्यो उहाँ किशोरी हुँदा तल्लो रिचुवामा छिरिनसक्ने वनजङ्गल थियो